मैले यादै गरेँ, म यताबाट छिरि नि त त्यो एक्सपोर्ट उताबाट गयो एक्सपोर्ट, म यताबाट आएँ कि, मैले देखिनँ। जयसिंहसम्म बचाउँछु नि बडी हेर्नु के भयो। आज अब हामी बाबा होटलमा जाँदैछौँ, फेरि अब काम गरेको हुनाले है होटल हामीसँग एन्ड्रोइड 125 विश्वास छ। दुईजना दाजुहरू बिस्तारी राइडको मजा लिँदै गइरहेछौँ, हजुरहरू पनि अब हेरेर राइडको मजा लिनु होला अब है त। अरू त्यति हो, हामी छेउडा चुक आइपुग्यौँ है, छेउडा चुकबाट हात्तीले झुन्दै हामी निस्किन्छौँ। यताबाट अब पानी पर्या पऱ्यो थियो हिजो बिहानदेखि, घाम त लागेको छ, हेरौँ बाटो कस्तो छ। आई होप हिलो सुकोस्, त्यति धेरै हिलो खान नपरोस्। अरू भने त्यस्तै हो, मजा लुट्न थाल्यो भने स्कुटरले खर्चमा मजा लुट्छ है मजाले। तर मलाई स्कुटर चाहिँ अब त्यति साह्रो चलाउनु पनि आउँदैन, आउनु त आउँछ, अलिक डर लाग्छ बाइक हाल्यो हाल पाइएन नि त, जुन त चिप्लेर ऱ्याङ ऱ्याङ भइन्छ। स्टर त्यही खेर त अपलोड हाल्ने, अपलोड मन पर्यो भने स्टर काम हुँदैन के, बिस्तारै हाल्नुपर्छ के फाल्टो हो क्या। यहाँसम्म आएर फर्किनु पर्ने स्थिति आयो होइन, केही छैन हामी घुम्छौँ। देखा देखा त भने बाटो छ भनेको बुझेन, फर्केर आउँछ। बाटो पानीको काम चलिरहेको रहेछ क्या अरे, खानेपानी पाइपको बाल्टो खने रहेछ, यहाँबाट छ नि त बाटो के होइन, माथिबाट हालेर कस्तो गाइदो रहेछ, मैले तलबाट हालेँ के छैन, त्यहीँ अलिकति घुम्नु पऱ्यो त्यही, अरू केही होइन, अरू केही नै होइन, अलिकति मात्रै घुम्नु पऱ्यो हामीलाई। मैले अपलोड मेरोमा
हदै अब भन्नु न म ठ्याक्कै हटिया चोकमा कहाँ हटिया चोकमा आइपुग्यो पाँच मिनटमा कसरी आइन्छ हो होइन हटिया चोक हटिया चोक ए शिवम निस्किन चोक के ल दाइ ल अँ विश्वासमा आउँदै हो माथि बाइक आउँछ ल दाइ ल ल जाम यार कसैको बाइक चलाएर खेला हुन्छ भने कि शिवजी यहीँ बस्नुहोस् हजुर सधैँ मसँगै कस्तो चुप पऱ्यो के म यहाँ राख्छु एउटा गोप्रो होल्डर है माउन्ट कार्ड यहाँ राख्छु एउटा एउटा यहाँ चाहिँ राख्नुपर्छ बबल मन पर्छ है यो बाइक बाटो पनि चिप्लो चिप्लो रहेछ नट ब्याड है नट गुड नट सो ब्याड नट सो गुड ओके इट्स ओके टु अस है टिपर्जी स्पिड कम गरिदिनुहोस् न त्यसँगै जान्छु म पनि वेट गर्ने मैले त्यसलाई एकछिन त्यसलाई बहुत प्रब्लम हुनेवाला छ हेर त्यो त यत्रो ढुङ्गामा पनि डिस्प्याच छोइदिन्छ यार सर लगे रिसिटर अप्रो त बहुत अप्ठ्यारो हुन्छ यार म त्यो रिसिटर खासै मन पर्दैन क्या एकदम भाइ भाइ उडाइ उडाइहाल्नु पाइन्छ ओह्रालोमा रेस भएन नि त रेस नदी स्टार्ट पनि त भइहाल्छ नि एडभान्टेज अफ बाइक है बाइक हुनुको फाइदा जहाँबाट हालिने आहा साढे सर कस्तो मिठो पड्क्यो मेरो चिप्लो चिप्लो छ तर चिप्लिँदैन मैले पछाडिको टायर फेरेको हो नि त टायर फेरेको टिभिएसको तर को को कसरी टिभिएस बाइकहरू चलाउनुहुन्छ है
उहाँले कमेन्ट चाहिँ गरिदिनु है, यो टिभिएसको टायर मलाई त्यस्तो लाग्यो कि साँच्ची नै त्यस्तो होइन, हजुरहरू पनि त्यस्तो लाग्छ, बहुत चिप्लिन्छ बहुत के, जस्तो स्टक टायर दिएको हुन्छ नि कम्पनीबाट, तिनीहरूले ट्र्याक रेसको लागि भनेर म्यानुफ्याक्चर गरे हुन्छ, अनि हाम्रो पिचतिर पनि चिप्लिदिने है, अनि अब अफरोडको अब यो भिडियो चिप्लोतिरको त कुरै छोडिदिउँ, बहुत गाह्रो भयो क्या, म जुन जग्गा लडाएको छु क्या त्यो टायरले गर्दा पनि, त्यो टायर चेन्ज गरे पछाडि यति आँट छ कि मलाई, जस्तो ठाउँमा नि अब गोटीवाला टायर छ हुन त हल्का अब अफरोड अन्डर ड्युटी हुने टाइपको बहुत कम्फोर्टेबल हुन्छ क्या। हजुरबालाई बाला बोलाएर जाउँ है, बाला बोलाएर जाउँ के, पछि पनि बा रिचार्ज गर्नु भयो, अब मैले बोलाइन त मुना साग आउँछ बोलाउँदैनस् भनेर, रोसनलाई क्यामेरा बनाइमै दिन्छ ज्ञानीहरू कुराको। मेरै घर हो है, मेरै घर हो, मेरो घर पुरानो तपाईँको घर, द्याट इज माई हाउस है गाइज, हेलमेट खै हेलमेट हेलमेट, भनेको मलाई त इग्नोर हान्छ मोरीले, हेलमेट खै तिम्रो भिडियोको सुने नसुने अरे यहाँ मलाई त अब भयो त लागेर होइन नि होइन, बाटोको मजा लिउँ है त गाइस ल, हामीलाई यस्तै बाटो चाहियो केपीमा, bye.
त्यतिर बसेर त हुर्केको अब यहाँबाट हामी सिधा गयो भने हाँसु हाँसुले होइन यो ओए यो अब कालदमार जानको लागि यो जाने बसेर बेसी चाहिँ चेन्ज गऱ्यो होइन विश्वास एउटा हाई गर्मीवाला दिएन त उठेर हाई गर्मी लास बोल्यो होइन होला नजिस्किन तेरो स्किल्स टेस्ट हुँदैछ अब यहाँ म तेरो राइडिङ टेस्ट चेक गरिरहेको छु बाटोको गति हा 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 बरु मैले नठोछु त्यसले नठोँदैन रे सल हाले हा सिकाएको त मैले भन्नु भने मारिहाल्छ आफैले चलाउनु सिकाएको थिएँ है भित्र मनबाट रहर भएर चलाउनु सिकाएर होइन कसैले फोर्स गरेर चलाउनु सिकाएर धेरै फरक हुन्छ कि कुनै पनि कुरा आफै भित्री मनदेखि रहर छ भने मात्रै सिक्नुपर्छ कि अर्काले जबरजस्ती गरेर सिकेको कुरा कहिले नि त्यो मान्छेले कम्प्लिटली सिक्दैन कि कहिले नि नेभर बाटोको गति यो मजा अल्छी लाग्दै लाग्दै आइरहेको अरू नख राम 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 हाल्न पाइयो मजा आउनु पछाडि स्कुटर स्कुटर पछाडि म मन्द गतिमा हाल के हाल अटोलाई त चल्नुपर्छ त्यो हरिङ चाहिँ बनाउँछ अटो बिस्तारी अब उसको केले धान्छ है अब लगेर हिँड्नुपर्छ घुचु घुचुमा त मनै लाग्दैन कि यसो अल्छी लाग्छ कि एउटा अल्छी लाग्छ उसै गाडी यहीँ छ जस्तो छ ऊ पुस्ता गाडी हो पुस्ताले गाडी यहीँ छोडेको गएको रहेछ नि त अघि हिँड रहेछ बाटो यो पुल बन्ने प्रोग्रेस छ होइन ओहो खाल्टो पो छ त ओहो वाटर बाटो म्यान वाटर बाटो म्यान ओ हिँड हिँड नरो गएर हिँड
पिक्चरको हरिभिजक बाटो त डेन्जर भएछ त दाजु यहाँ त यहाँ जुत्ताको गति हिलो नखाले हिलो नखाल्ने धन्यवाद है दाइ मेरो खुट्टा खुट्टा गयो पारी रोकेर धुनेवाला छु म खुट्टा पखालेर जाने हो गाइज है मेरो हेर्न यहाँ खुट्टा खुट्टाको गति अब हामी एकछिन खुट्टा पखाल्छौँ है यहाँ खुट्टा अब एकछिन खुट्टा सुट्टा धुन्छौँ भने लाग्छौँ है त हामी सिधा पुछपास गऱ्यो अब हामी हिँड्न थालेको जुत्ता त यो म अरे आउने बेला यहीबाट आउनुपर्छ उहाँ गएर पुकालेर राखौँला बरु अवस्था हरिबिजोग छ बाटोको त्यो बाटो बाइकहरू पनि ज्यादा हिँड्यो होला अनि खोतल्यो के अनि अरूले खोतले पछाडि गहिरो गहिरो हुँदै गयो अनि हामी खोतलेछ त्यसरी त मस्तो तरिकाले छुनिरह छुन नि तर मस्तको छिप्रो रोड छ नि यार बाइक सुल्क्यो यार तर पानी पऱ्यो भने योबाट झर सकिन्छ त अलिक त्यो बिहान पर्छ विश्वास है पानी पर्दा त झन् ड्राइभरलाई चाहिँ किन माटो मिसाएको होला कि यहाँ पहिलाहरू त धेरै राम्रो हो यहाँ धेरै राम्रो त्यो धेरै हाल्दा त बहुत उठ्यो होला है अब अहिलेको अब रेकर्डै भएको रहेछ क्या यहाँबाट अब मासतिर ठिङ्गन निस्किन्छ है यता अब हामी ततिर लाग्यो मामाहरू तर्फ बाटो अलि अब बाटो चाहिँ अलिक डरै लाग्दो छ होइन तर त्यति साह्रो डराउनु पनि छैन चिप्दै लाग्यो भने मात्रै एउटा डर हो हाम्रो मनमा अब ब्रेक भएर हिँड्ने गियर खिलाएर हिँड्ने भाइ तर चिन्दै थिएन यहाँ त यतिको उहाँ त उसो भाइ तलै गाडी राखेर जानुभएको रहेछ बाटो पहिला हेरी त बहुत बनाएको झन्डेरै फेरि पहिला त बहुत गाह्रो हुन्थ्यो नि रेवाट आउनलाई झन्डेले फेरि लट्या थियो गाइस मामा डाँडामा यो ठाउँलाई कालडम्बर भन्छ है तर दामी छ क्या ठाउँ चाहिँ है सानामा हामी खेल्ने गरेर खेत
मामा आउँदाखेरि केरा गाडी थियो केरा गाडी भन्ने चाहिँ सर्छ घरमा बाइक राखेर अनि गइन्छ त्यता